एडिटर हुनुहुन्छ राजेश शाह। राजेश जी कता हुनुहुन्छ, अगाडि आउनु होला। फाइट डिरेक्टरमा हुनुहुन्छ राजकुमार उप्रेती। राजकुमार जी कलाकार पनि हुनुहुन्छ यो फिल्ममा। अब राजकुमारको फाइट कम्पोजिसनको बारेमा केही भनिराख्नु पर्दैन, प्रमाणित नाम हो हगि। र कति अब खुबी भएको कलाकार, अभिनय गर्न सक्ने क्षमता भएको भन्ने कुरा फिल्म हेरेपछि थाहा हुन्छ है। प्रोडक्सन म्यानेजरमा हुनुहुन्छ गगन श्रेष्ठ। गगन जी मेकअप श्याम लामा, हेयरमा कल्पना लिम्बू, वर्कसप कोअर्डिनेटरमा हुनुहुन्छ वीरेन्द्र हमाल। खोइ त ताली चाहिँ हामी बजाइदिउँ न। स्टिल फोटोग्राफी उमङ्ग साई। उमङ्ग जी अब गायक गायिकाको कुरा गर्दा सुगम पोखरेल, रजिना रिमाल, स्वप्निल शर्मा, अल्मोडा राणा उप्रेती। गीतकारमा हुनुहुन्छ मानस राज, स्वप्निल शर्मा। एरेन्जरमा शैलेश श्रेष्ठ, अल्मोडा। पब्लिसिटी डिजाइन शान थापा, विजय बस्याल। शान थापा र विजय बस्यालको टौवा क्रिएसन पनि सुरु भएको छ। दाजुभाइ अब एक भएका छन् है। दाजुभाइ बधाई छ, यो हिट जोडी अब एक भएको छ। कलरिस्टमा राजेन्द्र मोक्तान। राजेन्द्रजी ब्याकग्राउन्ड स्कोर इमान विक्रम शाह। साउन्ड डिजाइन उत्तम नेउपाने। उत्तमजी चिफ असिस्टेन्ट डिरेक्टर विवेक लामा, असिस्टेन्ट डिरेक्टर जोन योन्जन। प्रतिभाशाली कलाकारको आगमन भएको छ सनी सिंह। सनी जो मोडल अनि म्यान हन्ट 2004। भक्त प्रहलाद पाण्डे दाई पनि यहाँ उपस्थित हुनुहुन्छ, असाध्य सहयोगी आत्मीय दाई। अगाडि आमन्त्रण गर्छु। त्यस्तै गरी डब्बुजी, डब्बु छेत्रीजीलाई पनि म यथा स्थानमा आश्रमका लागि आग्रह गर्छु। र तपाईँहरू धेरैजना हुनुहुन्छ हामीले मान्नुपर्ने व्यक्तिहरू। यो नाम मैले लिएँ, तपाईँहरू सबैजना मिडियालाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हाम्रो लागि स्पेसल हुनुहुन्छ। तपाईँहरू सबैलाई म हार्दिक स्वागत गर्छु। यथा स्थानमा आश्रमका लागि म यहाँहरू सबैलाई आग्रह गर्छु। र अब छुलचिमजी मेरो छेउमा हुनुहुन्छ, उहाँले आफ्ना केही शब्दहरू यहाँहरूका लागि राख्नुहुन्छ। धन्यवाद। र फेरि पनि तपाईँहरूलाई एकचोटि वेलकम गर्न चाहन्छु। नमस्ते, म छुलथिम गुरु, कलाकार र डायरी फिल्मको हामीले थिम बनाएर हामीले बनाउने प्रयास गरेका छौँ र अवश्य पनि राम्रो बनेको छ डायरी। र डायरीको बारेमा एकछिन भन्नेछु। फर्स्ट अफ अल तपाईँहरू सबैजना आइदिनु भयो, पत्रकार मित्रहरू, रेडियो, टिभी, पत्रिका सबैजना र चलचित्रको जो सिनियर निर्माता सङ्घको, चलचित्र सङ्घको जति पनि सङ्घहरू हुनुहुन्छ उहाँ सबैको दाईहरू आइदिनु भएको छ। म एकदमै खुसी छु अनि तपाईँहरूलाई पर्सनल धन्यवाद दिन चाहन्छु। नाम लियो भने सबैको नाम दिनु मन लागेको छ मलाई। दिपेन्द्रजी देखिरहेको छ, दगु दाई अघि नै उहाँले भन्नुभयो, सबै दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन। तपाईँहरूको मायाको कारणले नै म डायरी फेरि गर्न चाहिँ उत्साहित भएर डायरी लिएर आएको छु। सायद नोभेम्बर रेनपछि मेरो यात्रा रोकिन्थ्यो होला, म बिचमा हुन्छ नि अड्किन्थ्यो होला। तपाईँहरूको मायाको कारणले गर्दाखेरि आज डायरी, उहाँले भन्नुभएको थियो डायरी लेख्न अलि धेरै नै समय पनि लाग्यो मलाई, र डायरी लिएर आएको छु। डेफिनेटली डायरी तपाईँहरूले सोचेको जस्तै राम्रो हुनेछ, किनभने मलाई जति जुन किसिमले तपाईँहरूले सोच्नु भएको छ, जुन किसिमले माया दिनुभएको छ, त्यो मायालाई मैले कम हुने हिसाबले पक्कै पनि गरेको छैन। मैले त्यो तपाईँहरूको मायालाई माथि नै जाने हिसाबले काम गरेको छु। मैले मात्र होइन, इन्टायर मेरो क्रुले, मेरो डिरेक्सन डिपार्टमेन्ट, मेरो क्यामरा, मेरो युनो सबै प्रोडक्सन, सबै इच एन्ड एभ्री पर्सन, हेयर मेकअपदेखि स्पटको सबैजनाले यति राम्रो काम गर्नुभएको छ, यति सपोर्ट गर्नुभएको छ। नर्मली हामी सुनिरहन्छौँ, देखिरहन्छौँ फिल्मको सुटिङमा कति धेरै तनाव भइरहेको हुन्छ, तर पनि हाम्रोमा यति राम्रो बन्डिङ थियो कि प्रोडक्सनको जो हाम्रो गगनदा हुनुहुन्छ उहाँले हामीलाई टेन्सन हुन्छ भनेर कति कुराहरू भन्नुहुन्नथ्यो हामीलाई, हाम्रो काम गर्न दिनुहुन्थ्यो, डिरेक्सन डिपार्टमेन्टले त्यसरी गर्नुहुन्थ्यो, हेयर मेकअपले नै हरेक कुरामा के सपोर्ट गर्नुहुन्थ्यो। स्पटको गाह्रो भइरहेको छ भने पानी दिदी नर्मली सबै त्यो देखिँदैन सबैमा होइन, राम्रो नराम्रो पक्ष सबैमा हुन्छ, मैले राम्रो पक्षहरू भनिरहेको हजुरहरूलाई होइन। सो के भयो भनेर एक्स्ट्रा केयर, माया, एउटा घरको वातावरण पनि दिनुभएको थियो, र हाम्रो लागि भनेको घर सेकेन्डरी भइसक्यो, फिल्म नै हामीलाई फर्स्ट होम भइसक्यो। सो त्यहाँ चाहिँ राम्रो माहौल पायो भने हामीले अझ राम्रो गर्न सक्छौँ, हामी भनेको त बच्चा हो नि त। सो बच्चालाई प्याम्पर गऱ्यो भने अवश्य त्यो बच्चाले अझ हौसला पाएर उत्साहित प्रोत्साहित भएर चाहिँ राम्रो काम गर्छ। सो यसपालि चाहिँ मैले त्यो माहौल पाएँ, र अब चाहिँ डायरीपछि पक्कै पनि म अरू मुभीहरू अवश्य पनि गर्नेछु, हाम्रो आफ्नो प्रोडक्सनबाट पनि मुभीहरू आउनेछ, र अरू पनि राम्रो स्क्रिप्टहरू भयो भने अवश्य पनि
गर्नेछु र आज डायरीको टेलर लन्चमा आइदिनु भएको छ यो हुन त 2 मिनेटको रहेको छ यो टेलर तर 2 मिनेटको यो टेलरको लागि पनि तपाईहरुले 2 घण्टादेखि कुरेर बसिनु भएको छ त्यसको लागि थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु मनदेखि यहाँलाई र मलाई सपोर्ट गर्ने सबै मान्छेलाई म नाम लिन चाहदिन सबै मान्छेहरु भन्न चाहन्छु लभ यू विजयवादी हासिरन भएको छ तपाईलाई पनि लभ यू सबैजनालाई लभ यू ल धन्यवाद थ्याङ्क यू सो मच यो मुभीबाट डेब्युट गर्दैछु अनि सबैभन्दा अगाडि चाहिँ म अनिल दाई राइटर साहबलाई चाहिँ धन्यवाद भन्न चाहन्छु त्यसपछि हाम्रो स्क्रिप्ट राइटर छेतेन दाई धन्यवाद भन्न चाहन्छु त्यसपछि रिको एक्टर छोतिमलाई पनि थ्याङ्क भन्न चाहन्छु मलाई यो मुभी धेरै सिकिरहेको छु मैले अहिलेसम्म म अझै पनि सिक्ने प्रयासमै छु यो मुभी हेरेर यो मुभी मेरो जस्ट स्टार्टिङ मात्र हो पछि अझै राम्रो काम मेरो देख्न सक्नुहुन्छ तपाईँहरूले अनि हाम्रो मैले नाम छुट्याए होला हाम्रो राजकुमार गुरु फाइट सिकाउनु भएको राजकुमार गुरु र रोशन गुरु उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु अनि मेरो एक्टिङ गुरु वीरेन्द्र सरलाई पनि एकदम मुरी मुरी मनदेखि नै धन्यवाद भन्न चाहन्छु अरू चाहिँ यो सङ्गतले कति कुरा प्रभाव पार्छ भनिन्छ नि छुल्टिमको सङ्गतमा शनि पनि बोल्न थालिसक्यो राम्रो यो सङ्गतको प्रभाव हो अबलाई निर्देशक ज्यू छेउमा हुनुहुन्छ अनिलजी एकचोटि आफ्नो केही कुरा राखिदिनु खासै त के भन्नु छ अरे मलाई अब यो फिल्मको डेफिनेटली ट्रेलर हेरेपछि तपाईँहरूसँग धेरै क्वेसन एन्सरहरू हुन्छ होला डेफिनेटली त्यसपछि मसँग पनि धेरै एन्सर हुन्छ अहिलेलाई के भन्नु भन्दाखेरि एउटा छोटो मिठो बनाऊ हामी ट्रेलर हेरौँ यसको तपाईँहरूसँग केही कमेन्ट छ या त तपाईँहरू मलाई केही सोध्न चाहनुहुन्छ हाम्रो एक्टरलाई केही सोध्न चाहनुहुन्छ या कसैलाई पनि हाम्रो टिमलाई सोध्न चाहनुहुन्छ डेफिनेटली वी आर रेडी टु आन्सर यू थ्याङ्क यू अनिलजी अब शुभकामना शुभेच्छाका कुराका लागि प्रदीप उदय दाई यहाँ छेउमा हुनुहुन्छ डायरीको सफलताको शुभकामना मेरो तर्फबाट नेपाल चलचित्र संघको तर्फबाट यो डायरीको जब टिजर रिलिज भयो त्यसपछि हल्का साथीहरूले फोन गर्न थाल्नुभयो विशेष गरेर म एफटी कम्पनीसँग रिलेटेड भएको नाताले भित्र कम्पनी भएको हुनाले धेरै हल साथीहरूले के भने यो डायरी फिल्म चाहिँ छोड्नुहुन्न है यो लिनुपर्छ भनेर मलाई चाहिँ भनिसकेपछि म छुट्टिङको पछि लागेँ फिल्मको लागि फेरि र मैले छुट्टिङको यो डायरी भनौँ हाम्रो अनिलजीको डायरी हामीले वितरण अधिकार लियौँ बडो हामी उत्साहित छौँ किनभने सबभन्दा राम्रो दर्शक भनेको हलवाला साथीहरू उनीहरूले धेरै फिल्म हेरेका हुन्छन् कुन फिल्म चल्छ कुन फिल्म चल्दैन भन्ने कुरा उहाँहरूले टिजर ट्रेलर हेरेर चाहिँ बढी चाहिँ यस्तो किसिमको हुन्छ भन्ने अनुमान उहाँहरूले गर्नुहुन्छ र उहाँहरूले भनिसकेपछि हामीले यो वितरण अधिकार लिएका हौँ र जुन मेहनतले गरेको छ एज अ आर्टिस्ट नोभेम्बर एन्डमा छुल्टिमले प्रमाणित गरिसकेको छ एज अ मेकअप डायरीबाट पनि प्रमाणित हुन्छ जस्तो लाग्छ अनिल बडा एकदमै इनर्जेटिक र एकदमै मेहनती मैले पाएँ उहाँहरूको यो आगमन नेपाली चलचित्रको लागि एउटा राम्रो सुरुवात हो जस्तो लाग्छ शनि जसले डेब्यु गर्दैछ उहाँलाई पनि मेरो हार्दिक शुभकामना यो इन्टायर टिमलाई शुभकामना यो चलचित्र सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु थ्याङ्क यू यस उपस्थित सबैलाई मेरो नमस्कार र जेठ 5 गते खुल्ने छुल्टिमको डायरीलाई धेरै धेरै शुभकामना र सफल रहोस् सिनेमा योभन्दा पहिला र एक्टिङको कुरालाई अघि प्रदीपजीले भनिसक्नुभयो एउटा पहिलो फिल्म हेर्दाखेरि नै म फ्यान भयो कस्तो राम्रो एक्टिङ गरेको छुल्टिमले एक्टिङ डेफिनेटली त्यो किसिमको फेरि हामीले हेर्न पाइन्छ होला र यसको इन्टायर टिम डिरेक्टर अनि एक्टर सनी त्यसै गरी अब राइटर इज अ भेरी ट्यालेन्टेड गाई सो सबैको तपाईँहरूको टिम वर्क अवश्य पनि राम्रो छ र प्रदीपले राम्रो छ फिल्म छुटाउँदिनँ भन्नुभयो तपाईँले यसबाट धेरै नाफा हुन्छ विश्वास गर्नुहोस् र मेरो तर्फबाट इन्टायर फिल्म प्रड्युसर एसोसिएसनको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै शुभकामना र केही परेको खण्डमा हामी स्ट्यान्ड बाई ब्याकअपमा छौँ थ्याङ्क यू सो मच थ्याङ्क यू आकाशजी अब सन्दीप सापकोटाजी चलचित्र आज यो चलचित्रको ट्रेलर लन्चिङ सेरेमोनीको अवसरमा हामी सबैजना उपस्थित भएका छौँ र विशेष त म यस चलचित्रका कास्टिङ क्रू लगायत चलचित्रका निर्देशक अनिलजीलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु छुल्टिमजीलाई विशेष त एउटा संसारकर्मीको हिसाबबाट हामीले चिन्ने गर्थ्यौँ पहिले र उहाँको पछिल्लो क्रममा चलचित्र नोभेम्बर प्रदर्शनमा आइसकेपछि उहाँको जुन त्यो अभिनय क्षमता र उहाँले
त्यो भूमिका जो निर्वाह गर्नु भएको थियो त्यसबाट म निकै प्रभावित भएको थिएँ। तर पछि उहाँले चाहिँ एकाएक म चलचित्र खेल्दिनँ भनेर पनि एउटा चाहिँ विज्ञप्ति जारी गर्नुभएको थियो होइन। त्यसपछि अलिकति म कति कति दुःखी पनि भएको थिएँ। एउटा राम्रो अभिनय क्षमता गएको चाहिँ कलाकार किन चलचित्र खेल्दिनँ भन्ने किसिमको चाहिँ उद्घोष गर्नुभयो भनेर। तर पछिल्लो क्रममा अब डायरीमा निर्माण र अभिनयलाई साथै अगाडि बढाएर लिएर जाने उद्घोषसहित आज हामी टेलर लन्चिङ प्रोग्राममा उपस्थित भएको छु। त्यसको लागि म फेरि पनि उहाँलाई हृदयदेखि नै शुभकामना र बधाई दिन चाहन्छु। र टेलर लन्चिङको प्रोग्राम छ, टेलर त हेर्न पाएको छैन, टेलर के कस्तो छ त्यसबारे हेर्न पाएको भए अझै पनि नयाँ कुराहरू केही हामीले अवगत गराउन सक्थ्यो होला। त्यही पनि चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई र सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धेरै धेरै धन्यवाद। पूजा कस्तो गीत गाउँछ अरे? हामी यस्तो गीत गाउँछौँ अनि डायरीमा लेख्छौँ। थ्याङ्क यू सबैलाई।